यो 2000 नि 23 खतरा छ त्यो गोर्खाको डाँडो त नानु यसरी अंगालो हाले रुन लाग्छ मलाई देश नै रुइरहेको छ जनता रुइरहेको छ धिक्कार लाग्छ म नेपाली हुनुमा मेरो मम्मी चाहिँ गङ्गा सागर नुहाउन जाँदाखेरि त्यो तीर्थ जाउँ जाउँ भनेर तीर्थ जाँदाखेरि त्यो गङ्गाले नै बगाएर लानुभएको नाग यता मान्छे भएर तिम्रा बाबुआमा मैले मारेको तिमीलाई टुरो मैले बनाएको किनकि यो अनि शिव भगवान्ले नै आफ्नै गलाको सर्प झिकेर टुई टुई लालीमा झस् जो सत्यमा छ त्यसको रक्षा छ जसले असत्य गरेर हिँडेछ त्यसको नेपालको रिमोट कन्ट्रोल नि विदेशी छिमेकी राष्ट्रले चलाएको थिए अब विश्वको रिमोट कन्ट्रोल अब यहाँ माछा मासु चल्दैन होइन भेजिटेरियन हो हामी अब मासु मार्केटमा पनिर ल्याउँछौँ है च्याउ ल्याउँछौँ खान्छौँ छोरी पनि भेजिटेरियन उता जन्मजातै खाँदै मैले बच्चा जन्मेको 2 वर्षसम्म दिनँ क्या बच्चाहरूलाई अनि श्रीमानले नै दसैँ तिहार आयो भने छुट्टै एउटा चुलो छ है स्टोभ छ क्या दम दिने ऊ त्यो बाहिर हुन्छ मासु पकाउने भाँडाहरू छुट्टै छन् है अनि बाहिर राख्नुहुन्छ बाउ छोरा खान्छ हामी आमा छोरी खाँदैनौँ है त्यसरी यो शक्तिको लागि चाहिँ मेरो श्रीमानले धेरै साथ दिनुभएको छ मेरो श्रीमानको राजु खड्का है 3 बजे उठ्छु बिहान 3 बजे उठ्छु अनि नुहाई धुवाई गर्छु अनि सट्टै एकदिन हिटर ताप्छु सरर जिउ तातार पूजा कोठा तल छ अहिले हजुरलाई दर्शन गरौँला है अनि पूजा कोठामा जान्छु आमा माको शालिक छ अनि पूजा गर्छु अनि केही गर्दिनँ त्यहाँ जान्छु अँध्यार हुन्छ अनि बाहिरबाट चुको लाउँछु जपमा बस्छु 2 करोड जप छ होइन चन्नी पार छ त्यसपछि गोरखनाथको जप छ नि त अनि जपमा बस्छु अनि 6 बज्छ 6 बजी पूजाको ढोका खोल्छु अनि बाहिर बडाल कुडाल गर्छु अनि त्यसपछि पूजा नित्य पूजा गर्छु नित्य पूजा गरेर अनि माथि त्यो पूजा गर्ने ड्रेस खोल्छु कुर्ता जे छ त्यो लाउँछु अनि हतार हतार भान्सामा काम गर्छु अनि छोराछोरी स्कुल जाने कसै जाने श्रीमान अफिस जानेलाई सबै बिदाई गर्छु अनि फेरि श्री स्वस्थानी माको तयार भएर फेरि 12 बजे पूजाको लागि तयार हुन्छु अनि 2 बजेसम्म फेरि जप तप गर्छु अनि फेरि माथि किचनमा आएर फला खाने कि एकचा खाने कि पकाएर खान्छु अनि भेट्न आउनेलाई 2 बजे टाइम दिन्छु भेट्न आउनुभएको छ कति आउनुभएको छ लमजुङबाट गोर्खाबाट होइन कोही सहयोग भयो भावना लिएर आउनु भएको छ कोही आनन्द लिन आउनु भएको छ कोही यहीँ बसेर पनि जानुभएको छ है त्यो गोर्खाको शक्ति आएपछि मलाई यस्तो दुःख फिलिङ भयो सानो बच्चा है अब कतिले त बौला पनि भने होइन कतिले अब ए यो खुस्क्यो पनि भने तर मैले चाहिँ के भने मलाई त बाबाले पढाएको छ यो चाहिँ कुनै मान्छेले पढाएको त मान्छेलाई ज्ञान हुन्छ यो गुरु मान्छेले मलाई त साक्षात गुरु गोरखनाथ बाबा श्री पद्मनाथ गुरु आएर चाहिँ शिव रूपमा आएर पढाउनु भएको छ यो अवश्य त धैर्य गर त खाना नपाइने 12 हातको पटुका कसेर भयो तर कसैसँग चाहिँ ठगेर ऊ गरेर नखा तेरो जीविका आपसे आप चल्छ भन्नुभएको थियो चलो पनि के है यो मेरो घर लुम्बिनी ब्याङ्कमा थियो लिलाम लाग्थ्यो तर कसरी पुर्ख्यौली जग्गा भाग आयो 1 रुपियाँ जग्गा बेचेँ है यो ऋण पनि तिरेँ आनन्दले बसेको छु ऋण पनि छैन अहिले है भक्तहरूले पनि यसो श्रद्धा गर्नुहुन्छ सहयोग पनि गर्नुभएको छ त्यो काली लाग्दो दिन चाहिँ नानु जब मेरो सानो सानो बालक बच्चा कलङ्कीमा पुग्दाखेरि गोर्खा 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 भन्छ नि माइक्रोले हाम फालेर पुग्थ्यो कि मलाई नै थाहा हुन्नथ्यो त्यो गोर्खाको डाँडो त नानु यसरी अँगालो हाले रुन लाग्छ मलाई अहिले पनि कतिचोटि जानुभएको छ गोर्खा 26 चोटि भयो अस्ति पनि गएँ अस्ति 12 गते गएँ हजुर 12 गतेमा यो माघमा होइन पुसको 12 गते गएँ आमाको दरबार बन्दैछ उताकोबाट दर्शन गरेँ आमा देश नै रुइरहेको छ जनता रुइरहेको छन् धिक्कार लाग्छ म नेपाली हुनुमा धिक्कार लाग्छ मलाई मानव हुनुमा 2 दिनको चोला केही गर्न सकेनौँ हामीले नेपाल आमालाई भन्दा भन्दै मर्ने दिन पनि आइसक्यो अब त तर मलाई विश्वास छ आमा हाँसेको हेर्छु सगरमाथा ठरिएको छ त्यो हिमाल हाँसेको त्यसरी मेरो देश हाँस्नेछ एक दिन यो देश सेनाको हातमा जान्छ एक दिन सिंहासनमा राजा ज्ञानेन्द्र सरकार नै बन्नुहुन्छ हृदयेन्द्र सरकार नै विश्वको राजा अधिपति हुनुहुन्छ मलाई विश्वास छ यो विश्वास खेर जाँदैन जस्तो लाग्छ यो अटल छ अनि मेरो बुवामा हुनुहुन्न मामाहरूले नै पाल्नुभएको हो म त्यहाँ जन्मेर 6 महिनाको भएपछि
कामाख्या माईमा कामाख्यो कामाख्या माई भने थाहा छ हजुरलाई हजुर यो तीनटा सिटी भने भक्तपुर ललितपुरका भक्तपुरका राजा ललितपुरका तान्त्रिक अनि भक्तपुरका खर्पन बोग्ने के भन्छ ज्यापु हो यस्तै भेला भएर अनि गोरखनाथ बाबा भनेको त नाक पनि नाकका पनि राजा अनि गोरखनाथ बाबाले सबै नाक आज भन्दै जाँदा यो पनि भनौँ न है हजुरले धार्मिक उतिर कोट्याउनु भयो जन्मकामा भन्दै जान्छु अनि गोरखनाथ बाबाले सबै नागहरूलाई भिक्षा माग्न जाँदाखेरि कसैले पनि कुनै मानव जातिले एकमुठी भिक्षा पनि दिएनछ त्यही भएर जोगी माग्न आउँदा नि हजुरले एकमुठी भिक्षा पनि दिनुपर्छ क्या यो किम्वदन्तीमा छ माग्न आइसकेपछि चाहे चोर आयो चाहे जेसुकै आयो गेरु वस्त्रमा आयो होइन जेसुकै आऊ माग्न आयो आफ्नो आँगनमा आयो त्यही भएर उसलाई एकमुठी भिक्षा दिनु गोरखनाथ बाबाले भिक्षु रूपमा योगी रूपमा माग्न जाँदा कसैले पनि भिक्षा दिएनन् रे एकमुठी धिक्कार रहेछ मनुष्य हो तिमीहरूलाई आज जसले मैले सृष्टि गरेँ आज दिनै सृष्टिले मलाई एकमुठी चामल पनि दिएन बुन्न जानुभएको थियो नि त परीक्षा लिन आउनुहुन्छ क्या बाबाहरू पनि अनि एकमुठी चामल धिक्कार भनेर अनि मिरस्थलीमा सबै नागहरूलाई बोलाएर आसन बनाएर बस्नुपर्छ अरे बाह्र वर्षसम्म आसन बनाएर बसेपछि अनि विश्व त्राइमा भयो पानी परेन अनि काल लाग्यो त्राइमा हैजा रोगहरू आए होइन अनि त्यसपछि अब भक्तपुरका राजा तान्त्रिक यस्तै तिनवटा सिटीको के छ क्या अनि उहाँहरूले मिटिङ गर्नुभयो भक्तपुरको राजाले मल्ल राजै हुनुहुन्थ्यो होला सायद अनि मिटिङ राख्नु छ लो अब देश त परलाई हुन लायो विश्व तहस नहस हुन अब के गर्ने त भन्दाखेरि यसो ध्यान दृष्टि लिएर त गोरखनाथ बाबाले सबै नागहरूलाई बोलाएर आसन गरेर बोल्नु भएको छ अब उहाँहरूलाई उठाउनु के गर्ने त भन्दा कामाख्या माईलाई बोलाएर ल्याउनुपर्छ भनेर टौरामा गएर नागराजालाई बोलाएर टौरामा गएर नागराजालाई आह्वान गरेर नागराजा लिएर अनि इन्डियाको गुवाहाटीमा चाहिँ त्यहाँ गएर नागराजालाई ल्याएर अनि के अरे उसलाई मच्छेन्द्रनाथलाई गुरु मच्छेन्द्रनाथलाई ल्याएर गुरु गोरखनाथको अगाडि रहेछ ओहो मेरो गुरु आउनु भएछ भनेर जुरुक्क उठेर अनि नागहरू यत्रो त्यत्रो भएर अनि पानीको बृष्टि भएर यो सृष्टिको पुनः उभ गरे क्या अनि त्यसै गरेर मलाई पनि 6 महिनामा कालीकोसीमा जन्मेँ होइन जन्मेपछि अनि मलाई चाहिँ मामाहरूले बुवामुहरू सानो भेट्नुको मेरो मम्मी चाहिँ गङ्गा सागर नुहाउन जाँदाखेरि त्यो तीर्थ जाउँ भनेर तीर्थ जाँदाखेरि त्यो गङ्गाले नै बगाएर लानुभएको अनि कुसको लास बनाएर जलाएको भनेर पछि म ठुलो भएपछि थाहा पाएँ 3 दिनसम्म राखेर त्यो शक्ति दिएर अनि मेरो 4 वर्षमा त्यहाँ शक्ति जगाएर ल्याएको रहेछ क्या मलाई अनि त्यसपछि म हुर्किँदै गएँ पढ्दै गएँ होइन खेल्दै गएँ त्यसरी गएपछि अनि 2067 सालमा चाहिँ बाबा पशुपतिनाथले 3 ढोकाबाट चाहिँ नाग रूप लिएर यता मान्छे यता नाग यता मान्छे भएर तिम्रा बाबुआमा मैले मारेको तिमीलाई टुरो मैले बनाएको किनकि यो शक्ति राष्ट्रको शक्ति दिनलाई भन्नुभयो अनि त्यही बेलामा तिम्रा हस्तरेखामा यहाँ खुकुरी छ खड्ग छ नेपालको झन्डा छ भनेर सबै देखाउनु भएको छ त्यही भएर अनि शक्ति त्यो बेलादेखि सुरु भयो जुन 9 शक्ति नै एक ढिक्क भयो अब भनेपछि हजुरको वास्तविक नाम चाहिँ के हो खुलाउन मिल्छ मेरो वास्तविक नाम चाहिँ रमा खड्का ए खास तपाईँको नाम रमा खड्का अनि गोरखाली माता भनेर चाहिँ कति सालमा तपाईँले नाम पाउनुभयो अब यो 2062 सालदेखि चाहिँ मलाई शक्ति अलिअलि आयो शक्ति आएको भन्दा पनि मलाई मा नै प्रकट हुनुभयो के यहीँ म बसेकै घरमा जिब्रो यति लामो आँखा लाल है अनि त्यो आँखा पारेर अनि त्यहाँ भएर अनि शक्ति दिनुभयो क्या मलाई यो यहाँबाट आएको राल सिङ्गानहरू सबै खाना दिनुभयो यही म बसेको घरमा अनि त्यो सिङ्गान दिएपछि त्यो 65 सालबाट अनि मलाई अनि अलिकति शक्ति जागृत भयो अनि 65 सालबाट त पढाउन थाल्नुभयो गोरखनाथ बाबा बाल रूपमा आउने कहिले योगी रूपमा आउने कहिले जोगी रूपमा आउने कहिले नाग रूपमा आउने पढाउन थाल्नुभयो यस्तो हुन्छ यस्तो हुन्छ अनि 2067 सालमा क्यासिनोहरू सबै बन्द हुन्छ भनेर मैले नै भनेको अनि ढुकुटीहरू पनि बन्द हुन्छ भनेर कपनमा थाहा छ हजुरलाई कपनमा सातले भन्छ नि त्यहाँ मेरो भक्तहरू कति हुनुहुन्थ्यो म हेर्दिनँ हेर्ने हुने गर्दिनँ म माता पनि होइन जेस बाढीहरू चाहिँ आउँछ मलाई यस्तो हुँदैछ भने पूर्वाभास भन्छ क्या त्यसलाई के हुनु भन 72 सालको भूकम्प पनि मलाई 5 गते म रोएँ अहिले पनि हजुर पशुपति गइसु पशुनाथको मूल पुजारी रमेश भट्ट हुनुहुन्छ रमेश भट्ट गुरुलाई मैले कति रोएँ अब यहाँ देशमा अनिष्ट हुँदैछ भनेर सोच्छु अहिले पनि हुन्छ क्यासिनोमा 700 स्टाफ रहेछ 700 स्टाफमा थाहा छ म रोएको के अनि त्यसरी नै भने त्यसरी 65 सालदेखि चाहिँ पढाउँदै लानुभयो अनि त्यो 65 सालमा चाहिँ म कुनै एउटा संस्थामा आबद्ध थिएँ
जागिर पनि खाँदै थिए, आबद्ध पनि थिए। कसरी भन्नुहुन्छ, त्यो संस्थाको नाम चाहिँ श्री गुरु गोराट कल्याण केन्द्र थियो। त्यो संस्थाको चाहिँ अध्यक्ष के अरे अनन्त खनाल हुनुहुन्थ्यो। अनि त्यतिखेर मल्ललाई राजा हुन्छ, मल्ल राजा यसरी फ्रिक्वेन्सी आएको छ भन्नुहुन्थ्यो उहाँहरूको टिमले, होइन। त्यसमै म लागेर पनि हिँडेको थियो। अनि पछि गुरु गोराटले तिमी त्यो बाटो हिँड्ने होइन है, तिमी यो बाटो लाग भनेर, अनि मलाई चाहिँ त्यो बेला अनि आफैले पढाउन लाग्नुभयो। अब राजा हुन्छ त कि ज्ञानेन्द्र कि हृदयेन्द्र, होइन, विश्व त्रायमम हुन्छ, विश्वको शक्ति यहाँ छ, विश्वको ताज भनेको सगरमाथा हो, विश्वको शान्ति भने बुद्ध भगवान यही जन्मेको छ, तपाईँले घर बङ्गाल भने त्यहाँ अशान्ति छ भने कस्तो हुन्छ? हो, अनि विश्वको शान्ति नै यहीँ छ, विश्वको शिर भनेकै सगरमाथा हो। त्यही भएर 8848 किन भयो हजुरको सूर्यको किरण, सूर्यको त्यो जुन हाम्रो झन्डा छ नि, सूर्यको त धस्रमा नि 12 छन्, 12 बास्छ, हेर्छ है, 12 बास्छ छ। अनि चन्द्रको धस्रमा 8 छन्, 8 भनेको कानुन, बुझेन। त्यही भएर त चोलेन्द्र शमशेर फेरि आउने सम्भावना छ। एक बच्चामा कस्तो थियो नि नानु, म एकदमै भावुक थिएँ नानु, म भावुक थिएँ। कसै यस्तो खसी बोकाहरू, अब गाउँमा त एउटा घर हुन्थ्यो नि खरको छानो भएको, कोही काठको घरहरू, विराटनगरतिर त काठको घर हुन्छ, अनि त्यो भर्यौँ भने चाहिँ खसी बोकाहरू पाल्ने चलन थियो कि हाम्रो मामा घरमा। अनि त्यो अब दसैँ आउँथ्यो, दसैँमा आउँदाखेरि अनि लो भोलि त यो खसी काट्ने है, यो बोको काट्ने भने चाहिँ, अनि सबैजना सुत्थेँ, अनि म सबैजना सुतेपछि आएर त्यो भर्यौँ मुनि आएर त्यो भोलि काट्ने खसीलाई अँगालेर रातभरि रुन्थेँ, म रातभरि रुन्थेँ। अनि अनि अब 4 बजे 5 बजे सबै उठ्ने बेला हुन्थ्यो, अनि अब उठेर मलाई गाली गर्छ, म फेरि ओछ्यानमा गएर सुत्थेँ। अनि बिहान सबैजना उठेर आँगनमा, त्यतिखेर त ठुलो आँगन हुन्थ्यो, अनि ढोड बालेर पानी तताउन थाल्थेँ, अनि खसीलाई त्यहाँ लान्थेँ, अनि म घरै छोडेर हिँड्थेँ। जङ्गलतिर जानु नि, ध्यान गर्नु मन लाग्ने होइन। अनि यो 40 सालमा, म 32 सालको नानु, म 32 सालको 40 सालमा 8-9 वर्षको थिएँ। अनि 40 सालमा नि बाबाले मलाई पहिलो सपना के दिनुभयो भन्नु, म आज यो सपना पनि भन्छु। त्यो सुरु सपना म जिन्दगी बिर्सिनँ। म 8-9 वर्षको थिएँ, अनि एउटा जङ्गलमा, ठुलो जङ्गल, बाघ भालुहरू धेरै रहेछन् कि, बाघ भालु धेरै रहेछ। म रोएँ, बाघ भालुले खान लागेको रहेछ अरे, एकदम सर्पले डस्न लाग्छ, म रोएँ। अनि यसरी माथि हेर्दा हेर्दा शिव भगवान्ले यसरी त आकाश त फाटेर शिव भगवान्ले यसरी हेर्नुभयो क्या। हेरेर माथिबाट सर पटुका आयो, त्यो पटुका हुन्छ नि हामीले बाँध्ने, त्यो सेतो पटुका जस्तो आएर मलाई बेर्यो। अनि बाबा शिव भगवान् यसरी च्याप्दै तान्दै तान्दै, यिनीमा हामी पानी तान्छौँ, त्यो तान्दै तान्दै लर टक्क माथि ब्रह्मा मान्नमा राख्नुभयो। अनि त्यहाँ त 33 कोटी देवी देवताहरू छ है, मैले त्यो सपना जिन्दगी बिर्सिन्न, कहिले बिर्सिन्न। अनि त्यहाँबाट शिव भगवान्ले मलाई टक्क राखेर, अनि सबै ती 33 कोटी भगवान्लाई के भन्छ, लो मन पृथ्वी लोगोलाई जिउँदो मनुष्य आज केले स्वागत गर्ने भन्दा, ती 33 कोटी भगवान्लाई भन्दा शिव भगवान्ले कसैले पनि सुनेन है, मतलब केही भने। अनि शिव भगवान्ले नै आफ्नै गलाको सर्प झिकेर टुई टुई लालीमा झसङ्ग भएर बिर्जाति शक्ति चाहिँ त्यहीँबाट आएको रहेछ। त्यसरी यहाँ खुकुरी छ, खड्ग छ, नेपालको झन्डा छ, बाबाले पहिचान दिनुभएको यहाँ सिधा। अनि यहाँ एउटै धरको, एउटा धरको बिँड, हजुर, ए कस्तो नगरे होइन, ए ठ्याक्कै प्रष्ट देख्नु, ए हजुर, अब यो खड्ग, ए अब यो खड्ग, यी यता पनि यसरी यसो, यो यो यसो, अनि यो बिँड, ए ढुकुटी पनि बन्द हुन्छ भने बन्दै भयो। हेर्नुहोस् है, प्राय अहिलेसम्म पूर्वाभास भएका कुराहरू मिल्दै गएछ, विश्व त्राइमा भन्थे। अब अहिले अब हजुरलाई भन्दै जाँदा, अब हेर्नु न, यो 2023 खतरा छ, खतरा छ है, एकदम नेपालको लागि कि विश्वको लागि, विश्वमै यो राजनीतिमा पनि उतल पुतल छ है। अनि भनीमा हजुरलाई भनिहाल्ने, बाबाका 4 सेना विश्वभरि लागु चालु छ है, ती 4 सेनाले कसैलाई छोड्नेवाला छैन। जो सत्यमा छ त्यसको रक्षा छ, जसले असत्य गरेर हिँडेको छ त्यसको अवश्य पनि विनाश छ। नेपालको रिमोट कन्ट्रोल नि विदेशी छिमेकी राष्ट्रले चलाएको थिए, अब विश्वको रिमोट कन्ट्रोल यहाँका भावी अब आउने राजाले चला